ജാരിയായ ഉണ്ട്. മാറ്റിബോട് അന്നി പോയാ സ്വന്തം സാമനെ കവർ ചെയ്ത് മാറ്റിബോട് സബ്ബിട്ട് തീണ്ട എവിടെ ജോ अनि मैले गाडीबाट पुरै ड्यामेज गरिदिसकेको थिएँ सबै, अनि गाडीबाट एउटा झरो पनि यसले बनायो. एउटा त्यो स्याकको नक भयो, त्यही नक भयो, म नक भयो, धामला त्यो पनि नक भयो. स्मोक हान्दै जान खोज्दैछ है, बताउँदैन त्यसलाई कसले पचाउनु सक्छ. त्यहाँ हेर्न पहिले स्मोक भएको चाहिँ पुरै स्मोक गयो गयो गयो. अर्को नको लगेट आऊ, यता छ एउटा. वाच आउट, त्यो स्मोकको लास्टमा नक भएको छ दुइटा. त्यसलाई प्यानले हान्नु पर्यो, हान्दै हान्दै. एउटालाई मैले अघि यहाँ साइडमा हानेको थिएँ क्या, रिभाइभ भइसक्यो नि. तिनटै ती रहेछ भनेपछि अर्को नगमा पुस्कर झन्काएर जान्छ है, तर फेरि एउटा उताकोमा छ. कति ड्यामेज थियो मैले यतिर मार्छु, दुइटा मैले मारे त एउटा रहेछ. यता मैले दुइटा मारे, मैले नि यता दुइटा मारिसकेँ. यता नि कता गयो पड्कायो पड्कायो मात्रै रिलोड भएको केटा. ल ल ल नक भएकोलाई पो हान्दो रहेछु मैले. रुखो टुट्टु हो क्या, होइन छ क्या. मलाई बच्चा मलाई बच्चा दुई नक छ, दुई नक छ माथि. स्मोक गर्छ त मलाई माथि जङ्गलबाट हानेको, स्मोक गर्छ जङ्गलबाट हानेको. नराम्रो गर्दैन किनकि हो माम पुलिस एनिमी है केटा. सुरेन्द्र त्यहाँबाट त आउँछ, धेरैजना छैन, एउटै छ, एउटै छ. बक लिएर आऊ त पुस हान्दिउँ, त्यसले हेड खाएको छ. मार्क द व्हीकल, को जाने मसँग आइस श्याम. वेट बग यहाँ त झारिदिइहाल्छ. सुरेन्द्र लिएर जान, सुरेन्द्रलाई कहाँ आइदिएन चुप्पा.
ना ये तो हुन हो आइज रुजन छ ब्रो परकी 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 यो न गर् फेरि माथि उ माथि बाट आइ सको स्क्वाड है हेल्प मालर क्या छ अभिषेक राम के त बडा हो अब काम देख देख माथि डाडा बडा हानेको अर्को आयो एउटा बगी कति धेरै आएको मात्र Watch out! मार गरै कडा हो मेरो अगाडि छ अलडेड अलडेड हो यहाँको अलडेड यहाँ नेरीको मलाई थाहा छैन है एनिमीज अहेड त्यो माथि घरको हेर है घरको हेर है ओ गाडी आ गाडी आ गाडी आ वाच आउट बगी आ बगी आ No, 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 no. Come to South Town. Thank you. Wait, I want to hear you. Where are you? Do it as a last, sir. Where are you? Do it. Cool, grenade. Mark the location. Help! चार नम्बर आउँ त तल आउँ थ्याङ्क यू केटा घुम है घुम है यता घुमेको छ वाच आउट हेल्प उले खायो छैन Thank you. Yes, hey. Watch out. Ammo sock is okay. I'm not good in there. केटा हो यहाँको मारेको वाच आउट ब्रो यो एकेएमको अपडेटले लास्ट हिटिरहेको छ हेर्नु